आउनुहोस् यहाँहरूलाई फेरि पनि परमेश्वरको उपस्थितिमा जय मसीह रहेको समय हामी छोटो समय भए पनि परमेश्वरको वचन सुन्नेछौँ। कतिलाई थाहा पनि छैन, आज हाम्रो यो दोस्रो ऐतिहासिक आराधनाको एउटा मण्डलीको भेला हो। हाम्रो आफ्नो चर्चमा दोस्रो आइतबार हो, लास्ट सन्डे, गत आइतबारदेखि हामीले सुरु गऱ्यौँ। हामीलाई कतै न कतै परमेश्वरले कयौँ विवेकको आशिष छ। हामी सही ढङ्गले कहाँ कहिले सुरु गरौँ भन्ने हामी सही ढङ्गले सचेत तरिकाले हामीले अपनाइरहेका छौँ। यसमा हामी केही दुविधा छैनौँ। जति आउन सक्यौँ सम्भव बनाइयो। यहाँहरूलाई स्वागत छ। परमेश्वरको बोलावट भन्नेमा हामी सङ्कोच दुविधा नै छैन। जो घरमा हुनुहुन्छ, कोही त गाडीमा हिँड्दै हुनुहुन्छ, यहाँ तपाईँहरूलाई कतिलाई थाहा नहोला, कति त आउट अफ टाउन हुनुहुँदो रहेछ अनि ड्राइभ गर्दै यहाँनिर सेवा एटेन्ड गरिराख्नु भएको छ। जे होस्, यो रमाइलो ऐतिहासिक घटना यसैले। आउनुहोस्, म छोटो प्रार्थना गर्छु अनि यहाँलाई म केही समय परमेश्वरको वचन सेयर गर्नेछु। हालेलुया, हालेलुया, हालेलुया। महान जीवित परमेश्वर बुबा, धन्यवाद छ तपाईँलाई आज फेरि पनि तपाईँको शरणमा, तपाईँको उपस्थितिमा यहाँ हामी भेला भएका छौँ। सम्पूर्ण तपाईँका छोराछोरीहरूलाई जुन जुन अवस्थामा जहाँ जहाँ संसारका कुना कुनामा सुरक्षा दिनुभयो प्रभु, धेरै धेरै धन्यवाद छ प्रभु। यस्ता विभिन्न प्रकोपका समयका बावजुद पनि प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँको सारथीमा हामी सुरक्षित छौँ परमेश्वर। आशिषमय जीवन दिनुभयो। हरेक किसिमका दुर्घटना प्रकोपका खतराहरूबाट बचाइराख्नु भएको छ परमेश्वर। हामी अति नै हर्षित छौँ। विशेषतः प्रभु तपाईँको एकलौते पुत्रको बलिदानले हामी अनन्तको लागि जीवन प्राप्त गर्न सफल भएका छौँ। हालेलुया प्रभु। यस मण्डलीले तपाईँलाई दिलो ज्यानले पुकारेको कुरो तपाईँ सुन्नुहुन्छ प्रभु। जुन उद्देश्यले यहाँ भेला भएका छौँ परमेश्वर, त्योभन्दा अर्को उद्देश्य हाम्रो कल्पनामा पनि नआओस्। पवित्र आत्मा अगुवाई गर्नुहोस्। जुन कुरो म बताउन गइरहेको छु तपाईँको वचनबाट प्रभु, मेरो साथमा रहनुहोस् र सम्पूर्ण सुन्ने तपाईँका छोराछोरीको हृदयमा पवित्र आत्माको सक्रियता हृदयबाट नै उपस्थिति गराइदिनुहोस्, ताकि उहाँहरूले तपाईँको वचन लिनमा सफल भएको होस्। यो सारा समयावधिभरि तपाईँको सहारा चाहन्छु,
प्रकाश चाहन्छु अनि आशिष माग्छु प्रभु येशूको नाउँमा, आमेन। आउनुहोस् त आज मेरो तपाईहरुलाई परमेश्वरको वचनबाट नै एउटा खण्डलाई लिएर आएको छु। हामीले यो प्राय कोभिड-19 कै समय सुरु भएकै हाउभाउमा हामीले सुरु गरेका थियौँ। हिब्रूका पुस्तकबाट केही खोराक हामी सुनेर नै जानेछौँ। आज स्लाइड पनि तयारता भएको थियो तर अलिकति माहौल पनि ढिलो भयो, त्यसै कारणले मैले स्लाइड यहाँलाई देखाउन ठिक सोचिनँ, समय ज्यादा पनि लाग्छ होला। जे होस्, रहेको समय तपाईँ हामी हिब्रू अध्याय 8 मा जम्मा 13 वटा पदहरू छ। यसमा परमेश्वरका दासले पस्कनु भएको खोराकलाई हामी नघटाई बुझ्ने प्रयास गर्नेछु। यहाँहरूको अनडिस्ट्र्याक्टेड है त एटेन्सन, तपाईहरुको ध्यान रहेको होस् भन्ने मेरो प्रार्थना छ, पुकार छ, अपेक्षा छ। यहाँ हिब्रू अध्यायको 8 पदमा जानुभन्दा अगाडि यहाँलाई म अलिकति पृष्ठभूमि सेयर गर्न चाहे। हिब्रूका पुस्तकहरू यो जम्मा 12-13 च्याप्टर्सको पुस्तक हो। एउटा लेटर पनि भन्छन्, एउटा पत्र पनि हो। अध्याय 1 देखि 7 पदसम्म हामीले कभर गरिसकेका छौँ। कतिले छुटाउनु भयो, कतिले युट्युबमा सानोतिनो रेकर्डिङहरू छ, त्यहाँ हेर्दै हुनुहुन्छ। आज हामी त्यसै 7 अध्याय पछाडि आउने 8 अध्यायलाई हेर्नेछौँ। यसमा उल्लेख भएका हिसाबले हामी जे परमेश्वरको दासले पस्कन चाहेको त्यसलाई कोसिस गर्नेछौँ, हामी सही ढङ्गले लिनेछौँ। यो हिब्रूका पुस्तकको लेखकको पनि जिकिर गरिएको छैन कसले लेखेको भनेर, यसलाई अथाहा नै छ। कतिले पावलले लेखेको हुनुपर्छ भन्ने अन्दाजा गर्छ, कतिले अर्कोले, कतिले यसलाई इन्कार गरिएको छैन। तर सामान्यतया मेन स्ट्रिम क्रिस्चियनिटीले, मुख्य इसाईका चाहिँ तात्विक सिद्धान्तहरू ज्ञानलाई बोकेर हिँड्ने भागको जुन टोली छ, उहाँहरूले चाहिँ यसको लेखक परमेश्वरले नै जानकारी दिनु भएन भने हामी जबरजस्ती यसले लेखेको होला भने अन्दाजा नगरौँ भनेर यसलाई अथाहा छ र वी डोन्ट नो। र आज यसलाई पढ्नुभन्दा अगाडि म दुईटा बुँदा सेयर गरौँ, हामीले के सिक्छौँ र के कुन समयमा थियो भनेर। हिब्रूका पुस्तकै लेख्नुको औचित्य चाहिँ के हो भने, जब प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको थियो, जब यहुदी गुरुहरू, धर्मगुरुहरू, फारसी, सदुकी, रोमन सरकारको, रोमन राज्यको चाहिँ पहुँचका थिचोमिचोका समयमा येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो। उतिखेरको समयमा यहुदी धर्मगुरुहरूले अगमवक्ताले बताएका हिसाबले येशू ख्रीष्ट यो हुनुहुन्न, यो चाहिँ ठिक भएन, यस्तो खालको मसिहा भनेर अगमवक्ताले बताएको कुरो होइन भनेर यहुदी धर्मगुरुहरू चाहिँ भ्रममा हुनुहुन्थ्यो। त्यो समयमा येशूलाई कहिल्यै स्वीकार्नु भएन। कति यहुदीहरूले आज चाहिँ स्वीकार्न पुगेका छन्, तर कति यहुदीहरूले चाहिँ स्वीकार्नुहुन्न अझै पनि। मसिहा भनेको अर्कै सम्राट, राजाको वास्तविक राजा नै, शक्तिशाली राजा नै भन्ने अर्थमै उनीहरू अलमलिएका छन्। र यहुदीहरूका लागि चाहिँ मुख्यतः हु इज जिजस, येशू को, यस्तो पनि हुन्छ मसिहा भन्ने प्रश्न आजसम्म खडा छ। हौ यही प्रश्नले अन्योलमा पारेको अवस्थामा हिब्रूका लेखकले बताउन चाहेको चाहिँ येशू को हुनुहुन्छ भनेर स्पष्ट बनाउनु भयो। अनि येशूले तपाईँ र मेरो निम्ति के गर्नुभयो भनेर स्पष्टाउनु भयो। यही दुईटा कुरा फेरि पनि ध्यान दिनुहोस्। यहुदी धर्मगुरुहरूले चाहिँ मसिहालाई नचिनेको अवस्था छ, भ्रममा परेको, शङ्कास्पद माहौलमा, क्लाउड अफ डाउटमा छन्। त्यही भएर मसिहालाई चिन्न सक्नु भएन। त्यही भएर उहाँलाई बिल्ल गरे, थुके, अप्ठ्यारोमा पारे, रोमी सरकारलाई उकासेर होइन विभिन्न ताडना दिए, थिचोमिचो गरे। तर ती कुराहरू सबै घटना चाहिँ अगमबाणी नै पुरा हुँदै हुँदै आएको घटना उल्लेख भएको छ। यही कुरो
यहुदी धर्मगुरुहरूले चाहिँ मसियालाई चिन्न सकेन, को येशू भनेर प्रश्नै उठाइबसे। तर हो यसकै जवाब स्वरूप हिब्रूका लेखकले चाहिँ येशू को हुनुहुन्छ भनेर छर्लङ्ग पार्नुभयो। च्याप्टर 1-7 हिब्रू अध्याय 1-7 पढेका खण्डहरूले के भन्छन्, येशू को भन्ने विषयमा छर्लङ्ग परिचय पारेका छन्। हामीले त्यो कभर गरिसकेका छौँ र आज हामी अध्याय 8 जाँदैछौँ। यसमा चाहिँ त्यही भएर हिब्रूको 1-7 फोकस टु जिजस, येशू क्रिस्टमा केन्द्रित हौ तिमीहरू, यति नै हो। येशूको परिचय छर्लङ्ग बताएपछि यु ह्याभ टु बी फोकस्ड इन जिजस क्राइस्ट, येशू क्रिस्टमा केन्द्रित हुनुभन्दा अर्को हामीलाई पुजारी चाहिँदैन भन्ने प्रसङ्ग हो। आज हामी अध्याय 8 जाँदैछौँ। यहाँ चाहिँ ट्रु बिलिभर्स टुडे, तपाईँ र म साँचो इसाई चाहिँ ट्रु बिलिभर्स टुडे वी मस्ट एक्सपिरियन्स्ड द ट्रान्सफर्मिङ मिनिस्ट्री अफ द होली स्पिरिट इन आवर हार्ट्स एन्ड इन आवर माइन्ड्स। यो अध्याय 8 को चुर सारांश चाहिँ यति हो, आज तपाईँ र म चाहिँ परमेश्वरको पवित्र आत्माको उपस्थिति, प्रभु येशू क्रिस्टले बताउन चाहेका कुराहरू, बताएका कुराहरूलाई ताजा गराइराख्नका लागि परमेश्वरको उपस्थिति तपाईँ र मेरो मगजमा र हृदयमा महसुस गर्न पर्छ। यति नै हो 8 अध्यायको सारमा। यसलाई म यहाँहरूको अगाडि सरल पढेर सुनाए। पहिला हिब्रू अध्याय 8 को 1-13 यति नै छ जम्माजम्मी यसको पदहरू। सरल र सुन्दा बुझ्छौँ हामीले यहाँ भन्न खोजिएको के हो। यहाँ यसमा जानुभन्दा अगाडि पनि तपाईहरुले फेरि पनि ध्यान दिनुहोस्, हिब्रूका लेखकले यो पुस्तक लेखेको रिजनै के हो त, कारणै के हो त? येशू को हुनुहुन्छ छर्लङ्ग पार्नु अनि येशूले के गर्नुभयो त त्यसमा स्पष्ट हुनु, यही दुईटा कारण हो। यहाँ अध्याय 8 अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। मानिसले होइन तर परमप्रभुले खडा गर्नुभएको पवित्र स्थान, साँचो पवित्र वासस्थानमा उहाँ सेवक हुनुहुन्छ। किनकि हरेक प्रधान पुजारी भेटी र बलिदान चढाउन नियुक्त भएका हुन्छन्। यसकारण यी प्रधान पुजारीसँग पनि अर्पण गर्ने केही सामग्री हुन आवश्यक छ। उहाँ यस पृथ्वीमै हुनुहुँदो हो त उहाँ पुजारी हुनुहुने नै थिएन, किनभने व्यवस्था बमोजिम भेटी चढाउने पुजारीहरू त छँदैछन्। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्, किनकि मोसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीहरूलाई देखाइदिएको नमुना बमोजिम तिमीले सबथोक बनाउनु। तर यसै पनि ख्रिस्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ, जतिको उहाँले मध्यस्थ गर्नुभएको करार पुरानो भन्दा उत्तम छ। किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ भने पहिलो करार खोटरहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग म यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिस्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिन। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्।
परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलेकालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रे हुँदै जान्छ त्यो लोप भएर जानेछ। आमेन। यस, इट्स सो पावरफुल। यो यति शक्तिशाली वचन हो, यति स्पष्ट वचन हो, यहाँभन्दा अर्को स्पष्ट वचन हामीलाई आवश्यक छैन। अब सामान्यतया यहाँ हिब्रूका लेखकमा अध्याय 1 देखि 7 सम्म परमेश्वरले अराएका ती दासले हिब्रूका लेखकले के बताउनु भयो? येशूको परिचय बताउनु भयो। येशू सर्वश्रेष्ठ, येशू मल्कीजेदक भन्दा पनि महान प्रधान पुजारी, सबैको परमेश्वरको पुत्र, हैन, स्पष्ट बताइसक्नुभयो। अब यहाँनिर आएर अध्याय 8 मा आएर के बताउनु भयो त? पुरानो त थोत्रे हुँदै गयो, त्यसैले उसलाई क्यान्सल गरियो, रद्द गरियो भन्ने अर्थमा यहाँनिर अन्तिममा पढियो। अब यहाँ एउटा कुरो ध्यानमा दिनुहोस्, तपाईँहरूलाई अब कतिलाई थाहा छ थाहा छैन, प्रिस्टहुड पुजारीगिरी जुन परमेश्वरले मोसाको समयदेखि अब्राहमका सन्तानहरू मार्फत लेवी कुलका सन्तानहरूसम्म परमेश्वरले पुरानो नियममा व्यवस्थाहरू, यो गर्नु, त्यो गर्नु, यसो गर्नु, त्यसो गर्नु, यो नगर्नु, त्यो नगर्नु भनेर पुरानो नियमहरू प्रशस्त दिनुभएको थियो। तर त्यो चाहिँ लेवी कुलकै वंश हुन पर्दथ्यो। पुजारीको कुरा गर्दा हु इज द प्रिस्ट? पुजारी चाहिँ को हो त? परमेश्वरको आराधनाको विधि विधान अपनाउनका लागि, बलिदानका कुराहरू चढाउनका लागि, अर्पण गर्नका लागि हु इज द प्रिस्ट? यो चाहिँ लेवी कुलकै बन्धु हुन पर्दथ्यो, लेवी वंशकै व्यक्ति हुन पर्दथ्यो। यतिसम्म कि उहाँ पुजारीहरूको लागि अंश पनि छुट्याइँदैन थियो। त्यो हामी व्यवस्थाका पुस्तक हुँदो लेवीको पुस्तकमा, प्रकाशको पुस्तकमा उल्लेख भएका पाउँछौँ। अब पुजारी हुनका लागि चाहिँ अब्राहम याकुबका छोरा 12 छोराहरू मध्ये एक चाहिँ लेवी हो। लेवी कुललाई चाहिँ पुजारी कुल भनेर परमेश्वरले नै छुटाएका एउटा हकदार व्यक्तित्वहरू, त्यहाँबाट त छैन कोही पनि। अब अर्कोपट्टि येशूलाई प्रधान पुजारी भनियो यहाँ आएर 8 अध्यायमा। पुजारीगिरी त लेवी कुलको हुनु पर्थ्यो, येशू ख्रीष्ट यहुदाको कुलको हो। यसमा हामी अलिकति ध्यान दिनुपर्छ, ठुलो कुरा त्यस्तो डिटेलमा होइन। याद गर्नुहोस् है त, पुजारी वर्ग चाहिँ लेवीकै वंशको हुन्छ है भनेर त्यो परमेश्वरकै आदेश हो। अब येशू चाहिँ यहुदाको कुलबाट जन्मिएको व्यक्तिलाई प्रधान पुजारी भनियो यहाँ। यसको अर्थ स्पष्टाइएको छ। त्यही विषयमा हामी आज हेर्नेछौँ कि वास्तविकता के हो त। यसमा कति बाइबल स्टडी हुँदो अखडा आउँछ, अप्ठ्यारोपना आउँछ, बुझिँदैन, अस्पष्ट भइन्छ। त्यही कुरो यहाँ अहिले पढिएका खण्डहरूलाई हामी सरसर्ती हेर्नेछौँ। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरो यति नै हो, येशूलाई किन प्रधान पुजारी भनियो? येशूलाई किन प्रधान पुजारी भनियो? अब येशूलाई प्रधान पुजारी, अनन्तको पुजारी भनेर इन्कित गरिसकिएपछि परमेश्वरको वचनले यसलाई छुट्याइसकेपछि तपाईँ र हामीहरूले त्यसलाई बदल्ने त कुरो भएन। यहाँ छ सबैभन्दा ठुलो अखडा चाहिँ। अब पुरानो करारको प्रतिज्ञाहरू चाहिँ व्यवस्था कायम राखेर परमेश्वरको तरिका अपनाउनु पर्दथ्यो। परमेश्वरले त्यो व्यवस्था मानिसहरूलाई किन दिएको भनेर कारण खोज्ने हो भने तपाईँ र हामी गलातीको अध्याय 3 मा हेर्न सक्छौँ। अध्याय 3 को 24-25 मा के भन्नुहुन्छ त? परमेश्वरको तरिका अपनाएर परमेश्वरका जनहरू चाहिँ कसरी हिँड्ने त? संसारभरि नै मानिस त थिए नि, तर परमेश्वरकै तरिकाले परमेश्वरले छानेका समूह चाहिँ हिब्रू जाति चाहिँ, जसलाई मिश्र देशको 400 वर्षको चाहिँ दासत्वदेखि बचाएर परमेश्वरले छुट्याएका जनहरूले चाहिँ उहाँले बताएका विधिहरू, नियमहरू, व्यवस्थाहरू अपनाओस् भनेर दिएका नियमहरू थियो। अब त्यो नियमहरू पालना गर्नका लागि दिएको है
परमेश्वरका जनलाई त्यो नियम किन दियो भन्दा त्यो व्यवस्था चाहिँ, त्यो कानुनहरू चाहिँ, नखानु, नसुनु, नहिँड्नु, यसो नगर्नु, त्यसो नगर्नु भन्ने ती 613वटा विधिहरू चाहिँ किन दियो भन्दा मानिसलाई, परमेश्वरले छान्नुभएका जनलाई रहल संसारका मानिसहरूभन्दा फरक होस्, परमेश्वरले अराएका मानिसहरूको व्यवहारहरू कस्तो होस् भन्दा फरक होस् भनेर गार्जियनको रूपमा, गार्जियन भनेको सबैले बुझ्नुहुन्छ नि, हेड अफ द फ्यामिली, परिवारको सबैभन्दा प्रमुख व्यक्तिलाई गार्जियन, हैन हो, त्यो परिवारको चाहिँ प्रमुख को भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको कानुन, नियम, विधिहरू थियो। त्यही भएर पावलले गलातीको 3:24 के भन्नुहुन्छ त, तिमीहरूलाई येशू ख्रीष्टको क्रुससम्म डोराएर लाने गार्जियनको रूपमा दिएको चाहिँ व्यवस्था थियो। जब येशू संसारमा आउनुभयो, क्रुसमा टाँगिनु, मारिनुभयो, स्वर्ग चढिजानुभयो, अब व्यवस्था त्यहाँ रद्द गरियो। कलासीको पुस्तकमा स्पष्ट लेख्नु भएको छ पावलले कि अब व्यवस्था चाहिँदैन। के को लागि व्यवस्था चाहिँदैन? के को लागि चाहिँदैन? पवित्र भएर हिँड्नका लागि व्यवस्थाको विधि विधान कायम गर्न पर्दैन। कस्तो कस्तो व्यवस्था? खुर नफारिएको नखाने, नउराउने नखाने छन् नि विभिन्न, है, सुँगुर नखाने, खसी नखाने, विभिन्न तरिकाको परमेश्वरले दिएको विधिमा पनि हरेक नियम छ नि। इभन डाइटको नियम छ, परमेश्वरले नै दिनुभएका ती सबै व्यवस्थाका ती मसिना नियमहरू चाहिँ परमेश्वरको समूहलाई डोर्याउने एउटा गार्जियनको रूपमा दिएको छर्लङ्ग हो। अब त्यो डोर्याउने गार्जियन नै चाहिँ व्यवस्था हो भने येशूसम्म डोर्याउने मात्रै हो। येशू आएर बलि भएर तपाईँ र हामीलाई अनुग्रह, क्षमा, उपहार दिइसकेर गइसक्नुभयो। अब हामीहरूलाई को चाहियो? फेरि त्यही मूसालाई दिएको लेवी कुलले सञ्चालन गर्ने व्यवस्था चाहिने हो त? वी डोन्ट नीड, नो लङ्गर वी नीड लेभिटिकल लज। हामीलाई त्यो पुरानो व्यवस्थामा दिएका ती परिवारको प्रमुखको एउटा गार्जियनको रूपमा दिएको व्यवस्था आज तपाईँ हामीलाई चाहिँदैन। जसको अर्थ फेरि यो होइन कि विश्वासीले आज 2020मा आएर बाइबलको नियम पालना गर्नु पर्दैन। यो टोटली फेरि अपसाइड डाउन, गलत हो, यो विन्डो परिजान्छ। अब यहाँ छर्लङ्ग हुनुपर्ने कुरो चाहिँ के हो भने किन व्यवस्था चाहिँदैन त? किन व्यवस्था चाहिँदा? किनभने व्यवस्था तपाईँ र मेरो हृदयमा छ्याप्पै छ। मानिसले कहिल्यै पूर्ण गर्न त सकेन। येशू आउन कारण त्यही हो। येशूले पूर्ण गर्नुभयो। पूर्ण गर्ने व्यक्तिलाई विश्वास गर्नुहोस्, तिमीहरूको हृदयमा व्यवस्था पुरा भयो, नियम पुरा हृदयमा राखिएको हुन्छ। सिम्पल एक्जाम्पल म चाहिँ यसरी लिन्छु। स्टप साइनमा रोक्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। स्टप, होइन, 8 पाटे टिनको तात्रामा के लेखेको हुन्छ? STOP, स्टप। अब यहाँनिर प्र्याक्टिकल बिब्लिकल लेसन, व्यवहारिक बाइबलको शिक्षा यहाँ हामी पढ्न सक्छौँ। या त्यो स्टप साइन चाहिँ के को लागि हो त भन्दा रोक्नको लागि। पुरा 0 माइल पर आवर कुद्दै नकुद्नु, तिम्रो गाडी हिँडेकै नहल्लिकोस्, पुरा रोकिनु हो नि त। अब क्रिस्चियनको लागि चाहिँ त्यो स्टप लागु हुन्छ कि हुँदैन त? हुन्छ नि। कुन अर्थमा हुन्छ भने त्यो स्टपमा क्रिस्चियनले रोक्नु पर्दैन, होइन। हामीहरूलाई थाहा छ अब रोक्नु पर्दैन, होइन नि। तर रोड काटेको ठाउँमा दुर्घटना हुन्छ, अरूलाई पनि अप्ठ्यारोमा नपारौँ, आफू पनि अप्ठ्यारोमा नपारौँ भन्ने त्यसको ठुलो आशय हो नि त, उद्देश्य हो नि त त्यो स्टप साइनको। तर स्टप साइन नभएकोमा चाहिँ के गर्ने त नि? कुनै कुनै रोडमा त हुँदैन त स्टप साइन, रोक्ने नि। स्टप साइन छैन भने पनि विश्वासीले चाहिँ यहाँनिर पावलको पत्रहरूले, हिब्रूका लेखकले बताएका अर्थ चाहिँ के हो भने स्टप साइन चाहिँ अलरेडी हामीलाई थाहा छ। अरूलाई क्षति पुर्याउनु हुँदैन, आफूलाई क्षति हुनबाट बचाउनुपर्छ भन्ने अलरेडी थाहा छ भने वी डु नट निड स्टप साइन। यति नै हो भन्न खोजिएको चाहिँ, स्टपमा नरोक्ने भनेको होइन। त्यो कारणले ती व्यवस्था, पुरानो करारको व्यवस्थाहरू, जुन पुजारीगिरीको व्यवस्थाहरू, नियमहरू थियो, त्यो कुराहरू पुरा गर्नुभयो येशूले। त्यही कारणले तपाईँ र मलाई आज त्यो व्यवस्था चाहिँदैन। पवित्र बन्नका लागि त्यो व्यवस्था चाहिँदैन। परमेश्वरको समूहमा छुट्टिनका लागि त्यो व्यवस्था चाहिँदैन।
अलरेडी ती व्यवस्था नियमहरू हामी कायम राख्दछौँ। यसले गर्दाखेरि दुविधामा नपर्नुहोस्। प्रधान पुजारी भनेर येशूलाई किन भनियो भने परमेश्वरकै व्यवस्थाले दिनुभएको चाहिँ पुजारी चाहिँ लेवी कुलका, तर येशू त यहुदाको कुलको। कसरी उहाँलाई प्रधान पुजारी हो भन्दाखेरि उहाँले सदाको लागि पुजारीगिरीको जुन विधि नियमहरू थियो क्रुसमा लगेर किल्ला ठोकेर रद्द गर्नुभयो। आमेन। अबदेखि उपरान्त प्रभु येशू ख्रीष्ट खुद पुजारी हुनुहुन्छ। नोबडी इज रिक्वायर्ड टु बिकम प्रिस्ट। तपाईँ हामी क्रिस्टीय जनहरूमा पास्टर, प्रिचर, टिचर, डिकन, एल्डर भनेको फेरि त्यो पुजारीको अर्थमा होइन। यस, ती विधानहरू सबै सञ्चालन गर्ने व्यक्तित्वहरू हो, त्यसलाई सिस्टमेटिक बनाएर लाने व्यक्तिहरू हो। तर लेवी कुलका पुजारी भनेको जस्तो यहाँ हिब्रूका लेखकले उल्लेख गरेकै जस्तो पुजारीगिरी चाहिँ होइन। त्यस कारणले हामी सबै पुजारीहरू हौँ अनि तपाईँ हाम्रो बिचको सबैभन्दा प्रधान पुजारी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। सधैँको लागि वी डु नट निड फारसिस, प्रिस्ट, पुजारी हामीलाई चाहिँदैन। अब यहुदी पुजारीको व्यवस्था विधि विधान चाहिँ के थियो भन्दा त्यो चाहिँ एउटा सङ्केत मात्रै थियो। द्याट वाज जस्ट अ स्याडो अफ द रियालिटी सुड कम। त्यो चाहिँ एउटा लक्षण मात्रै थियो। लेवी कुलको व्यवस्था जुन थियो नि, परमेश्वरका जनले व्यवस्था नियम गरे हिँड्नुपर्छ है भनेर दिएको नियमले डोराएका हिब्रू जातिहरू हुन्, यहुदी जातिहरू हुन्, इजरायलाइट्सहरू हुन्, इजरायलीहरू हुन् होइन। त्यो संसारका मानिसहरूभन्दा फरक चाहिँ तिनीहरूलाई दिएको व्यवस्थाले पार्दथ्यो। त्यसैले ती हिब्रूका लेखकले उल्लेख गरेका ती पुरानो व्यवस्थाको पुजारीगिरी चाहिँ एउटा लक्षण मात्रै थियो, चिन्ह थियो। त्यसले कहाँ गएर के हुनेवालाको चिन्ह थियो, त्यो स्याडो मात्रै हो। त्यसैले त्यो स्याडो चाहिँ आज वास्तविकतामा परिणत भएर पूर्ण भइसक्यो। आमेन। पूर्ण भइसक्यो। देश यो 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 त्यो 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 सबै क्रुसमा गएर पूर्ण भयो। अब रहेको के गर्नुपर्ने? केही पनि पर्दैन। विश्वास गर्नुहोस्, येशूमा भरोसा गर्नुहोस्। उहाँको रगत, उहाँको मृत्यु, उहाँको पुनरुत्थान काफी छ। नम्बर 1 सिम्पल स्टेटमेन्ट, द मेन प्रिन्सिपल, द जिस्ट अफ द बुक अफ हिब्रू। हिब्रूको पुस्तकको जिस्ट एक लाइनमा भन्ने हो भने येशू ख्रीष्ट काफी छ। हामीहरूलाई अरू केही पनि चाहिँदैन। विश्वास पनि गर, अलिकति मेहनत पनि गर भन्ने आइडियाहरू कहीँ पनि छैन उद्धार मुक्तिको प्रसङ्गमा। त्यस्तो छैन। हाम्रो उद्धार मुक्ति येशूलाई स्वीकारेकै क्षण भइहाल्छ, किनभने उहाँको हुनुहुन्थ्यो। उहाँले पूर्ण व्यवस्थाले बताएका कुरा पुरा गर्नुभयो, A to Z। यसलाई एकदमै तल घटाएर सिम्पल हाम्रो किचनको इक्जाम्पलमा लाने भने किचनको तहमा लगेर उदाहरण कल्पना गर्नुहोस्। छोरीलाई, नानी आजको डिनर चाहिँ तिमीले पकाऊ है, जान्दछौ नि, आलु तरकारी प्याज काट्नु है, पकाउनु है ल, नभ्याएर नानीलाई भनियो। त्यो त नियम दियो है त, पकाऊ है नियम त दियो नि। त पकाऊ है भन्ने शब्दको भित्र नियम कतिवटा छ? सब्जी पकाऊ है भन्ने त एउटा बिग स्टेटमेन्ट मात्रै भयो। त्यसको भित्र के छ? किचनमा जाऊ, कराई सफा गर्नुपर्छ है, तेल लाउनुपर्छ है, तताउनुपर्छ है, प्याज काट्नुपर्छ है, त्यो डिटेल त त्यहाँ आइहाल्छ नि त। आज छोरी तिमीले बेलुकाको डिनर खाना पकाऊ है भन्न बित्तिकै नियम चाहिँ लागु हो। अब त्यो छोरीले हुन्छ भनेर एक्सेप्ट गरे पनि हरेक नियम त पालना गर्नु पर्यो नि त नि। तेल नखारी पानी लाउनु भएन, फ्राई गर्नु पर्यो होइन, हरेक कुरो नियम छ नि त। त्यो पुरा गरेर नानीले टक्कै खाना पकाइसक्यो। ठुलो मान्छे बताएको कुरा गरेको हो नि त, बेलुका आउँदा ठिक्क पाकिरहेछ। हामीहरूलाई फेरि अर्को नियम चाहिन्छ। कसरी अब सब्जी पकाउने? परेन नि, तयार भइसक्यो हो, खाने हो बसेर। यो तरिकाले पनि हेर्न सक्दछौँ। तपाईँ र म आज संसारमा येशूको सुसमाचार यति नै हो भनेर बुझ्नुहोस्। येशूले सबै विधि विधानहरू, लेवी कुलले प्र्याक्टिस गर्ने ती नियमहरू पुरा गरिसक्नुभयो। वी डोन्ट ह्याभ टु डु अगेन। त्यो किनभने तपाईँ र मेरो हृदयको प्रसङ्ग हो। त्यो किन सम्भव भयो? यही हिब्रू अध्याय 10 को 4 पदमा जनावरको रगतले कहिले पनि परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन।
पापको बलि कहिले पनि पशुको जनावरको रगतले सम्भव छैन। योले गरिएको छ हैन। यदि त्यसो हो भने को चाहिँ आवश्यकता थियो त भन्दाखेरि पवित्र व्यक्ति आवश्यकता थियो नि। त्यही भएर येशू आउनुभयो मानव स्वरूपमा लिएर, इन्कार्नेट भन्छन्, त्यो स्वरूप लिएर आउनुभयो। अब उहाँले चाहिँ कसरी सबै त्यत्रो परमेश्वरका जनहरूले, यहुदी इजरायलीहरूले कायम गर्न नसकेका विधिहरू कसरी पूर्ण गर्न सक्नुभयो त? कसरी सक्नुभयो भने उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ होली हुनुहुन्थ्यो, निष्खोट हुनुहुन्थ्यो, स्वच्छ, पापको एउटा सानो टीका पनि थिएन उहाँमा। यसै कारणले उहाँ अन्तिम बलिदान, ती संसारभरि विभिन्न आस्थाहरूले पनि मलाई यस्तो लाग्छ बलिको व्यवहार चाहिँ थुप्रो परम्पराहरूमा पाइन्छ, धेरै कल्चरहरूमा, धेरै जात जातिमा, धेरै समूहमा पाइन्छ क्या। काटेर भोग डाल्ने, यो भगवानको नाममा छुन नहुने, चोट लाउनु हुँदैन, यो आइडियाको सबैको पछाडि, इभन यो यहुदीहरूले पछाउने विधि विधानको पछाडिको आइडिया के हो भने परमेश्वरको तरिकाले भिन्नै जन हुनको लागि ती नियमहरू व्यवहार गरिन्थ्यो। तर त्यसको पछाडि सङ्केत चाहिँ के बुझ्न सकिन्छ भने अन्तिम बलिको थुमाको लक्षण हो, त्यो स्याडो अफ द रियालिटी टु कम, एउटा सङ्केत मात्रै थियो। त्यो सङ्केत पुरा भएको आज 2020 वर्ष भइसक्यो। त्यो कारणले हामी फेरि फर्केर त्यही विधि विधानको एबिसिडीमा जान जरुरी छैन, पुरा भइसक्यो। हामी स्पष्ट हुनुपर्छ। यसैले प्रिस्टली मिनिस्ट्री अफ द ओल्ड टेस्टामेन्ट हेज बिन कम्प्लिटली फुलफिल, सिद्धियोपछि त्यसलाई हामी जिकिर पनि गर्दैनौँ। यसले गर्दाखेरि ती पुरानो व्यवस्था कसरी येशूलाई प्रधान पुजारी भनियो त? अब थाहा पाउनु तपाईँहरूले। अब हामीहरूलाई त्यो लेवी कुलले प्र्याक्टिस गर्ने मोसालाई दिएको विधि विधानलाई फेरि अपनाएर आज हामी क्रिस्चियन दाबी गर्न कहीँ पनि छैन। येशूको बलिदानलाई विश्वास गर्नुहोस्, ती विधि विधानहरू तपाईँ र हाम्रो हृदयमा पूर्ण भएको हुन्छ। आमेन। यो कुरो छ। यसले के भयो त? यसले हामीलाई के भयो भने नाउ द एन्टायर सिनफुल ह्युम्यानिटी ह्याज द अपर्च्युनिटी टु बी इन फेलोसिप विथ गड। अब ती विधि विधानहरू येशूले क्रुसमा पुरा गर्नुभएको कारणले के भयो त? संसारभरकै पापी मानिसहरूको लागि परमेश्वर, धर्मी पवित्र परमेश्वरसँगको नाता स्थापना गर्ने हदैभन्दा हदै सुनौलो अवसर प्राप्त भएको छ। हालेलुया। यस, एभ्री ह्युमन बिङ, हरेक पापी मानिसले परमेश्वरसँग नाता गाँच्न अनि मात्रै सम्भव हुँदथ्यो जब मानिसले ढोका पाउँदथ्यो। अब मानिस त सबै पापी, ढोका त खोल्ने नै भएन। अब त्यो चाहिँ प्रभु येशू ख्रीष्ट आएर सम्भव बनाउनु भयो। तपाईँ र म खुदै आज परमेश्वरसँग नाता गाँच्न, उहाँको परिवारको सदस्य बन्न हामी सफल भएका छौँ। आमेन। याद गर्नुहोस्, येशू ख्रीष्ट प्रधान पुजारी हुनको पछाडिको रहस्य यही नै हो। हरेक मानिसले यस्तो सुनौलो अवसर पाए, जीवनभरि अनन्तको लागि विकल्पै थिएन, तर यस्तो विकल्प आयो, सजिलै शरण पर्ने ढोका खोलियो। तपाईँ र हामी त्यही ढोकाबाट परमेश्वरको राज्यको निम्ति योग्य भएका छौँ। आमेन। अब अर्को कुरा यहाँलाई सेयर गर्नुपर्दा यो प्रसङ्गबाट पुरानो प्रतिज्ञा र नयाँ प्रतिज्ञा भन्ने कुरो हामी छर्लङ्ग भयौँ। पुरानो प्रतिज्ञा भन्नाले परमेश्वरले दिएका ती वचनहरू, अब्राहमलाई दिएका प्रतिज्ञाहरू, अब्राहम तेरो सन्तानबाट यस्तो हुनेछ, म यसो गर्नेछु, तैँले भनेको मान्ने छस्, यसो गर्नुपर्छ, होइन? यी सबै दिएका वचनहरू पुरा भयो, पुरानो खण्ड पुरा भयो। त्यसैले हामीलाई अर्को व्यवस्था चाहिँदैन। अब नयाँ कभनेन्ट चाहिँ के हो त भन्दाखेरि तपाईँ र मेरो निम्ति आज सेट अफ रुल्स टु बी अ क्रिस्चियन होइन। कुनै विधि विधानको नियम एबिसिडी यो पालना गरेर चाहिँ म क्रिस्चियन प्र्याक्टिस गर्दैछु होइन, त्यो गलत हो। तर तपाईँ र हामी येशूले बगाएको रगतमा विश्वास गरेर उद्धार पाएका छौँ। ढोका खोलिएको छ, परमेश्वरसँग सोझै हामी नाता स्थापना गरिसकेका छौँ। कस्तो नाता? परिवारको नाता, बाउ छोरा बाउ छोरीको नाता हामीले स्थापना गरिसकेका छौँ। त्यसैले हामीलाई नियम पालना गरेर परमेश्वरको अगाडि फेरि बिल्ल हुनु छैन।
तर हामी परमेश्वरलाई जय जयकार गर्नु छ। यसै कारण जीसस हैज प्रमिस्ड अस अ कम्फर्टर द होली स्पिरिट। प्रभु येशू ख्रीष्टले मलाई याच यूहन्ना अध्याय 14 मा थाहा छ तपाईहरुलाई, मनै बाटो जीवन सत्य भनेर उता गएर 20, 21, 22 तिर कता के भन्नुहुन्छ, म तिमीहरूलाई टुरा पार्ने छैन, म छोडेर जान्छु, जहाँ म जाँदैछु तिमीहरू जान सक्दैनौ, तर तिमीहरूको सहायताको निम्ति, तिमीहरूको प्रोटेक्सनको निम्ति, तिमीहरूको सुरक्षाको निम्ति, गाइडेन्सको निम्ति, अगुवाईको निम्ति एक सल्लाहकार पितालाई भनेर म पठाइदिनेछु। त्यो चाहिँ उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले तपाईं र हामीलाई आज डोर्याएको त्यही यथार्थ साँचो कि प्रभु येशू ख्रीष्टको विषयमा हामीले सुन्ने मौका पायौँ, हृदय खोलियो, आफ्नै पापमय स्वभावलाई पहिचान्यौँ, चिन्यौँ र त्यसबाट छुटकारा पाउनु पर्ने रहेछ भन्ने कुरो डरलाग्दो सत्य कुरा थाहा पायौँ। अनि आज यस भवनमा छौँ, परमेश्वरका परिवारमा छौँ। पवित्र आत्माको अगुवाईले तपाईं र हाम्रो मनमस्तिष्कलाई स्पष्ट बनाइसकेको छ। अब अन्तिम गरे एउटा बुँदा यहाँहरूको अगाडि मैले सेयर गर्न खोजेँ। यहाँनिर तिमीहरूको हृदयमा म के अरे मेरो व्यवस्था लेखिदिनेछु। यो चाहिँ अन्तिम महत्त्वपूर्ण बुँदा भएकोले नछुटाउनुहोस्। यहाँनिर 10 र 11 पदमा के लेखेको छ, हिब्रू अध्याय 8 को 10-11 मा परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु। नयाँ करारको कुरा गरेको। करार के बाँध्नेछु? तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा म त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। आमेन। अब यतिसम्म त्यो दिन आउनेछ भनेको यही समय हो, तपाईँ र हाम्रो समय हो। यहाँ हिब्रूका लेखकले लेखेकै पनि कति वर्ष भइसक्यो। अब परमेश्वर खुदले मानिसको हृदयमा उहाँको अति असल महान व्यवस्था लेखिदिने भनेपछि यसले के बुझाउँछ? हामीलाई चाहिन्छ एबीसीडी रुल लेखेर भित्तामा टाँसेर यो पछ्याउँदा हामी विश्वासी येशूका चेला बन्ने नियम लागू हुन्छ त? परमेश्वरले मानिसको हृदयमा लेखेर म आफै व्यवस्था लगाइदिनेछु भन्नुको तात्पर्य के हो त? सिम्पल। अब हामी मानिसले गर्न पर्ने केही पनि बाँकी छैन भन्ने नै त हो त। परमेश्वर खुदले हृदयमा लेखिदिन्छु भनेर दाबी गरेका कुराहरू यहाँ हामी पाउँदछौँ। अब यो कुरो हामी यिर्मिया अगमवक्ताको पनि दाबी यही हो। यहाँ अलिकति यिर्मिया अगमवक्ताको अध्याय 31 को 31 पदमा यस्तो लेखेछ, यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। यिर्मियाले अगमवक्ताले लेखेको कति वर्ष अगाडि, होइन, 1000 वर्ष अगाडि स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेका करार जस्तै यो हुने छैन। अब यहाँ तपाईहरुलाई दुविधा चाहिँ पुर्खाहरूलाई कुन चाहिँ है, अहिले हामीलाई चाहिँ कुन चाहिँ के भन्न खोज्यो होला? यहाँनिर बताउन खोजेको के हो भने पुरानो व्यवस्थाहरू चाहिँ पुरानो करार हो। ती कुराहरू त लेखेरै दिनुभएको थियो। यो डिटेल तिमीले पछ्याउनु अनि चाहिँ तिमीहरू मेरो प्रजा हुनेछौ, संसारभन्दा फरक हुनेछौ भनेको चाहिँ पुरानो करारको खण्ड हो। अब त्यो विधि हुने छैन भने त उतिखेरै बताइसक्नु भएको छ नि। पुरानो करार पुर्खाहरूलाई बताए जस्तै हुने छैन। के चाहिँ हुनेछ त? यहाँ हिब्रू अध्याय 8 को 10 पद, तिमीहरूको हृदयमा म आफैले व्यवस्था लेखेर छोडिदिनेछु अनि यति स्पष्ट हुनेछ, आफ्नै हृदयमा भएपछि त अब कसलाई चिट गरेर है? यो छर्लङ्ग हुनुपर्छ है त। अब तिम्रो हृदयमा मैले यस्तो देखेँ भने त मिल्दैन, हामी त सक्दैनौँ। परमेश्वरले लेखिदिएको कुरो आफैलाई चाहिँ छर्लङ्ग हुन्छ। यही कुरो परमेश्वर खुदले नै हाम्रो हृदयमा उहाँको व्यवस्था लेखिदिनुहुन्छ भनेपछि चाहिँ स्टप साइन नहुँदा पनि रोकेरै जाने जाति चाहिँ ख्रिस्टियनहरू हो। आमेन। किन? व्यवस्था हृदयमा छ। बाहिर टाँसेको नियमले हामीलाई अखडा गर्दैन, हामीहरूले अलरेडी त्यो पालना गरिसकेका हुन्छौँ। अब 11 पद चाहिँ सिरियसली यो दिन आउनेछ, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन। किन सिकाउने छैनन् त? किनभने सानादेखि लिएर ठुलासम्म
तिनीहरू सबैले मलाई चिन्नेछन्। आमेन। संसारमा क्रिस्चियन के विश्वास गर्छन् भन्ने कुराहरू आज त झन् तीव्र गतिमा चाँडो फेसबुकबाट तत्कालीन क्लिक छुइसक्दा येशूलाई विश्वास गरेको छौ के त भन्ने भनाइ अघि पुगिसक्छ। उहिलेसित चिठी मेल गर्नु पनि पर्दैन है त, हुलाक बाबालाई पर्खिनै पर्दैन। आज त एकै क्लिकमा येशूको विषयमा सुन्नेछन्। यो बाणी के साँचो होइन होला र? संसारका सर्वत्र मानिसले येशूको विषयमा सुनिसक्नु भएको छ। रोमी अध्याय 1-2 को कथा लेखिएको छ पावलकै हिसाबले, बहाना छैन। नो एक्सक्युज। every individual has clearly heard about Christ. येशूको विषयमा हरेक व्यक्तिले संसारमा चिनिसकेका छन्। सिकाउन पर्दैन, सुनाइरहन पर्दैन, यो साँचो छ। आज संसारमा येशूलाई नचिन्ने, नस्वीकार्ने त प्रशस्तै छ, तर नचिन्ने चाहिँ सायद एकदमै थोरै छ होला। मेरो अन्दाजा पनि थोरै होला, ज्यादाले सुनेकै छन्। र जिजस हेज प्रमिस्ड होली स्पिरिट, तपाईँ र मेरो निम्ति पवित्र आत्मा पठाउँछु, सल्लाहकार पठाउँछु। त्यही पवित्र आत्माको उपस्थितिको परिणाम हो तपाईँ र म आज परमेश्वरको परिवारमा छौँ। हालेलुया। कसले बताउने? येशू त चढिजानु भयो, राइट? कसले बताउने? परमेश्वरको पवित्र आज संसारमा सक्रिय हुनुहुन्छ। यहाँनिर 3 तहमा सृष्टिको समयमा पिता सक्रिय हुनुहुन्थ्यो, पुत्र र पवित्र आत्मा निष्क्रिय हुनुहुन्थ्यो, संलग्न चाहिँ हुनुहुन्थ्यो। अब येशूको समयमा पुत्र सक्रिय हुनुहुन्थ्यो, पिता र पवित्र आत्मा निष्क्रिय हुनुहुन्थ्यो, है त? र आज पिता र पुत्र निष्क्रिय हुनुहुन्छ। निष्क्रिय भन्नाले केही गर्नुभएको छैन होइन, तर मुख्य ठुलो भूमिका चाहिँ पवित्र आत्मालाई जिम्मा दिनुभएको कुरो छ। त्यसै कारणले तपाईँ र मसँग आज संसारमा हरेक मानिसलाई येशूको विषयमा मेसेज आउँछ भने त्यो परमेश्वरको पवित्र आत्माबाट बाँडिएको मेसेज हो। र अन्तिममा आज जाँदै ध्यान दिनुहोस्, यहाँ तपाईँ र मलाई परमेश्वरको दासले, यो हिब्रूका लेखकले बताउनु भएका कुरा हामी यति छर्लङ्ग हौँ। पुजारीगिरीको सबै नियम विधिहरू येशूले क्रुसमा लगेर पुरा गरिसक्नुभयो। अब हामीले त्यो विधि विधान पछ्याउनेवाला केही पनि जरुरी पर्दैन। यदि पछ्यायौँ भने पनि केही पनि फाइदाको हुनेवाला छैन। किनभने येशूलाई विश्वास गरेर साँचो हृदयमा परमेश्वरको पवित्र आत्माको उपस्थिति लिइसकेपछि हामीहरूलाई विधि विधान सबै कायम हुन्छ। यस, यही साँचो हो। यसले गर्दाखेरि तपाईँ र मेरो निम्ति येशू नै काफी। हिब्रूको उद्देश्य त्यही हो, द सफिसियन्सी अफ क्राइस्ट जिजस आवर लर्ड। आमेन। येशू क्रिस्ट काफी छ। तपाईँ र हामीलाई विधि विधानले अल्मलाउ हुँदैन भने अन्तिममा येशू क्रिस्टको प्रतिज्ञा के हो त? यूहन्ना 14:26-27-28 पद होला है। येशू क्रिस्टको प्रतिज्ञा हो, तिमीहरूको साथमा म पवित्र आत्मा छोड्नेछु, तिमीहरूलाई पवित्र आत्माले सबै कुरो बताउनेछ। के बताउनेछ? येशू क्रिस्टले के बताउनु भएको ती कुराहरूलाई क्राइस्ट वर्ड्स अनि एक्टिभेट्स आवर कन्सन्स। तपाईँ र मेरो मगजलाई तत्कालीन क्लियर बनाइदिने, संसारमा स्पष्ट दोष र पाप खराब भन्ने कुरो छर्लङ्ग बताउने परमेश्वरको पवित्र आत्मा तपाईँ र मेरो दैनिकी जीवन परिवर्तन गराउने, ट्रान्सफर्मिङ आवर लाइफ। हु इज डुइङ द्याट जब अफ ट्रान्सफर्मिङ आवर लाइफ? तपाईँ र मेरो जीवन बदलेर साँचो बनाएर परमेश्वरको बाटोमा हिँड्ने गाइडेन्स को हुनुहुन्छ? उहाँ हुनुहुन्छ परमेश्वरको पवित्र आत्मा। उहाँले नै तपाईँ र मेरो दैनिकीको डिजायरलाई, इच्छा, आकाङ्क्षा, अभिलाषा, चाहनाका कुराहरूलाई फिल्टर गराएर, छानेर परमेश्वरको तरिका हाम्रो हृदयमा र मगजमा सधैँ तैनात गराउने परमेश्वरको पवित्र आत्मा मात्रै हुनुहुन्छ। आमेन। हिब्रूका लेखकको सारांश यति नै लिएर जाउँ। आज पुजारीगिरीको सबै व्यवस्थाहरू कायम भयो। अब प्रभु येशू ख्रीष्ट प्रधान पुजारी भएर आउनुभयो। उहाँ नै अनन्तसम्म तपाईँ र हाम्रो पुजारी हुनुहुन्छ। मात्रै उहाँको सल्लाहकारको खोज गरौँ,
पवित्र आत्मा तपाईले मलाई के अराउनुहुन्छ, मैले मेरो यो अगाडिको कुरोलाई के भनी बुझौँ, यी कुराहरू सबै परमेश्वरको आत्माले हामीलाई डोराउने हो। म निकै स्मार्ट रहेछु, बाटो रहेछु, मैले त ठिक गरेर आएको छु भनेर भ्रममा नपर्नुहोस्। परमेश्वरको पवित्र आत्माले तपाईँ र मलाई त्यो विवेक दिनुहुन्छ सदाको लागि। अनि आज हिब्रूका अध्याय 8 को सारांशमा मात्रै हामीले हेरेर आजलाई अन्त गरौँ र ध्यान दिनुहोस्, तपाईँ र मैले सेट अफ रुल्सलाई फलो गरेर म क्रिस्चियन हो घमण्ड गर्नु पर्दैन, सिवाय येशू ख्रीष्टमा शरण परेर उहाँको बलिदान र पुनरुत्थान नै सर्वे सर्व हो। पवित्र आत्माको अगुवाईलाई वेलकम गर्नुहोस्। दैनिकीमा कसैलाई यही कुरो सुनाउनुहोस्, हामी कहिले पनि गलत ठहरिने छैनौँ। आजलाई यहाँ राखौँ। यहाँलाई जय मसीह।